हजुरहरु संस्थालाई म मेरो हार्दिक अभिवादन म उषा किरण सत्यदर्शी सबैभन्दा पहिले म आफ्नो सम्बोधनमा हाम्रा वटवृक्ष भइसकेका श्रद्धेय अति आदरणीय आदि राईसालाई म यहाँबाट हार्दिक अभिवादन गर्न चाहन्छु यसरी नै हाम्रो समाजले हाम्रो जातिले र देशले नै मानेका प्राज्ञ हाम्रा भाइ बनौ हाम्रो मनिष तामाङज्यू अनि जुएल राईज्यू अरूको हुनुहुन्छ हाम्रा समस्त जो हुनुहुन्छ यहाँ सर्दीहरूलाई म एकदम तपाईँहरूलाई यो मञ्चबाट आभार प्रकट गर्न चाहन्छु किनभने आजसम्म तपाईँहरूले नहारिकन नथाकिकन यो छुट्टै राज्यको निम्ति लडिरहनु भएको छ म साहित्य लेख्छु म साहित्य पढ्छु म कविता लेख्छु म नाटक लेख्छु म यहाँ त्यसै आएको होइन तर म न्युज लेख्दा पनि मनमा यति साह्रो मलाई दुःख लाग्यो तपाईँहरूले यहाँ विभिन्न क्षेत्रमा विभिन्न राज्यमा बसेर सुनिराख्नु भएको छ टिभीतिर देखिराख्नु भएको छ तर मैले त त्यहाँ आफ्नै आँखाले देखिरहेको छु भोगिरहेको छु र त्यही पीडा तपाईँहरू समक्ष राख्न र यो समुचित पीडालाई यो सघन पीडालाई हामीले कसरी अब देश समक्ष पनि पुगिसकेको छ तर हाम्रो केही पत्तै नै भएको छैन हाम्रा प्रतिनिधिहरूले केही कामै गरेका छैनन् र त्यो काम गराउनका लागि त्यो प्रतिनिधिहरूलाई लाखेस गर्नका लागि अब यो मञ्च तयारी हुँदैछ भनेको सुनेर चाहिँ म यहाँ आएकी हुँ र सर्वप्रथम मलाई लाग्छ हामीले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ ठुलो विचार गरौँ सानो सोचले हुँदैन अब धेरै हामीले सानो सोच्यौँ ठुलो सोच राखौँ अर्को सबैभन्दा अहिले एकदम नकारात्मक हाम्रो पक्ष के छ भने हामी साह्रै नै हामी तल पुगिसकेका छौँ नेतादेखिको जनता सबै नै हामी अति नै तल पुगेका छौँ अनि एकता भन्ने त हाम्रोमा पटक्कै छैन हिजो त्यो पार्टीको रातिसम्म अर्को पार्टीको अनि भोलि अर्कै पार्टीको भइरहेको हुन्छ अनि आज त हामीले राज्य सरकारसितको यो लडाइँ यो दिन यो हाम्रो केन्द्रसितको लडाइँ नभएर यो हाम्रो जातिमाझकै लडाइँ जस्तो लाग्छ मलाई त त्यसैले नै हामीले आफ्नो लक्ष्य प्राप्त गरेका छौँ हामीले आफ्नो लक्ष्य प्राप्त गर्नु हो भने र गोर्खाल्यान्डको यो जुन चाहिँ आवाज छ त्यो सही ठाउँमा हामीले पुर्याउनु हो भने चाहिँ हामी सबैभन्दा पहिले एकताबद्ध हुनुपर्छ र एकताको आवाज नै हाम्रो लक्ष्य प्राप्तिको सबैभन्दा ठुलो बाटो हुन सक्छ हाम्रा सुकमान मुक्तानज्यूले अलिकति राम्रो कुरा गर्नुभयो अति नै म उहाँलाई आदर गर्छु होइन अघि नै मैले भनिहालेँ उहाँले नथाकिकन धेरै कुराहरू अहिलेसम्म देशलाई चलाइसक्नु भएको छ कतिवटा उहाँहरूले मेमोरेन्डम चलाइसक्नु भएको छ हामीले अहिलेसम्म थाहा पनि छैन हुन त म पनि भागवतको एउटा अङ्ग थिएँ म साहित्य प्रकोष्ठमा थिएँ तर पछिबाट मलाई पनि कतिवटा कुरा मन नपरेको हुँदा म त्यहाँबाट चुपचाप निस्केँ अनि जब फेरि यता के अरे डाक्टर महेन्द्र पी लामा सरले जब हाम्रो आफ्नै माटोलाई माटोमा हुर्केका होइन आफ्नो भाषा साहित्य संस्कृति भूगोल इतिहास सबै जानेका एकदम हाम्रो सरहरू जब आउनुभयो तब मैले हृदय खोलेर हामीले उहाँलाई सपोर्ट गऱ्यौँ श्री राजु हाम्रो साथमा हुनुहुन्छ हामीले रातदिन नथाकिकन उहाँलाई जिताउने कोसिस गरेका हौ यस कारण यो होइन कि डाक्टर महेन्द्र पी लामा चाहिँ एकदम विद्वान मान्छे डाक्टर महेन्द्र पी लामा होइन त्यस्तै होइन तर हामी त्यसैले उहाँलाई जिताउने कोसिस गरेका थियौँ कि हामीले सही मान्छेलाई सही ठाउँमा र सही कुरा बुझाउन सक्छौँ भनेर चाहिँ र अब पनि हाम्रो प्रयास यही हुनुपर्छ हामीले केन्द्रसम्म चाहिँ सही नै मान्छेलाई हामीले प्रतिनिधि बनाएर बोलाउन पठाउनुपर्छ सही कुरा राख्नु सक्नुपर्छ अब एकजनाले अर्कै ल्याउँछ होइन मेमोरेन्डम अर्कै प्रकारले चढाउँछ अर्कोले अर्कै प्रकारले चढाउँछ अर्कोले अर्कै प्रकारले चढाउँछ अन्त सरकार त कन्फ्युज भइसकेको छ सबैभन्दा हाम्रो दुर्बल पक्ष चाहिँ यही नै हो अन्त हामीले साह्रै नै व्यक्ति पूजा गर्ने भयौँ हामीले व्यक्ति पूजा गर्नु हुँदैन
हाम्रो आज जुन दार्जिलिङमा निर्दोषहरूलाई मार्ने काम भइरहेको छ, जेलमा हुल्ने काम भइरहेको छ, जलाउने काम भइरहेको छ, अब बम विस्फोट भयो भन्छ, बम गरेपछि कसले गरेको, किन गरेको, गर्नेले पनि किन गरेको होइन, अनि जसलाई दोष लगाउँछ उनीहरूलाई पनि किन दोष लाग्छ, उनीहरू पनि आफूलाई बाँच्नुको लागि गरिरहेको छ, हाम्रो ध्यान आकर्षित गर्नु सायद गरिरहेको होला, थाहा छैन किन गरेको कसले गरेको, तर किन भइरहेको छ सब कुरो। मैले एकपल्ट सायद धेरै अगाडि एउटा आर्टिकल लिएको थिएँ कि जति पनि त्यो बिहार छ नि जुन चाहिँ पहिला फुलनदेवीहरू बस्थे त्यो जङ्गल, त्यो अबको 20 वर्षपछि चाहिँ दार्जिलिङ त्यो बिहार चाहिँ हाम्रो दार्जिलिङ हुन्छ भनेर मैले लिएको थिएँ, त्यति बेला नै मैले लिएको थिएँ। आज मलाई डर लाग्छ कतै हामी बिहार बनाउने तर्खरमा त छैनौँ भनेर डर लाग्छ। खै हाम्रो बुद्धिजीवीहरूको भूमिका, उहाँले गरिराख्नु भएको छ काम, तर पनि त्यसको एउटा प्रतिफल त हुनु पर्यो नि त। हामी शून्य थियौँ 20 वर्ष अगाडि, त्यसको आज पनि शून्यमै छौँ। र त्यो पूर्वाधारहरू नै गतिलो नभएपछि सरकारले नि हामीलाई के नखाने पनि हेर्दैन, त्यही हाम्रो पूर्वाधारहरू गतिलो भएकै छैन, त्यो पूर्वाधार हामीले सब एकदम सठिक रूपमा चाहिँ उहाँहरूलाई पनि प्रयोगमा ल्याउनुपर्छ। अर्को हो बौद्धिक दिवालिया पनि हामी पढेको छौँ। दार्जिलिङ त एकपल्ट शिक्षाको केन्द्रस्थल नै थियो होइन, हब थियो, तर अहिले के भएको छ दार्जिलिङमा, हामी 12 क्लास सकेर हाम्रा नानीहरू सिलगढी पढ्नु जान्थे, अहिले त नर्सरी स्कुल दिनकै बाहिर पठाउन थालेका छन्, अनि आमा बाउले पनि उता किराइमा गरेर कि सिलगढीमा बस्छन् कि कलकत्तातिर बस्न थालेका छन्। यो अनि चुपचाप यो सबै देखेर मैले कवितै मात्रै लेख्नु पनि यो अराजकता नै हो, र म यस्तो भुल गर्न चाहदिनँ ताकि मलाई इतिहासले निकालोस्। म त्यस्तो एकदमै त्यो अब गल्ती दोहोऱ्याउन चाहदिनँ, हामी कसैले पनि त्यो गल्ती नदोहोऱ्याउँ। अब हाम्रो नानीहरूको लागि एउटा सुरक्षित हामीले प्लेटफर्म चाहिँ बनाउनै पर्छ। अनि हिजो जब कुनै कुरामा भयो कि अब यो संस्था अर्को संस्था त थुप्रै छन् नि, हजारौँ छन्, लाखौँ छन् संस्थाहरू, तर संस्थाले त काम त गरेको हुनुपर्छ नि त, त्यो काम गर्ने संस्था हामीलाई चाहिन्छ, र काम गर्ने संस्था मुटु कलेजो हात खुट्टा सबै चाहिन्छ नि त, अङ्गहरू आँखा कान नाक मुख सबै चाहिन्छ, र दिमागले मात्रै काम गर्छु भन्दा हुँदैन नि त, दिमागले काम गरी खुट्टाले पुग्ने ठाउँ त हुनु पर्यो नि त, हात हुनु पर्यो। त्यसले गर्दा हामी सबै बलियो मुठी भएर एक भएर काम गरौँ भन्ने चाहिँ मेरो विचार हो। मलाई कुनै यहाँ संस्थामा चौकीमा बसेर काम गर्नु छैन, म एउटा लेख्ने मान्छे हो, मैले लेखेर पनि मेरो धर्म मेरो कर्तव्य मैले कर्म मैले पुरा गर्नु सक्छु, म गर्नु पनि पर्छ, तर सँगसँगै मैले मेरो साहित्यलाई मैले लेखेर मात्र हुँदैन, साहित्यले लेख्दा मेरो समाज एक पाइला पनि अघि बढेको छैन भन्दा धिक्कार छ नि त मलाई, मैले किताब मात्रै लेखेर के गर्नु। त्यसैले म यो दार्जिलिङबाट खरसाङबाट त्यस्तो विपरीत स्थितिमा घारी बोकी बोकी 0 पोइन्टसम्म घारी बोकेर गाडी जाँदैन त्यहाँसम्म, त्यहाँ बोकेर त्यहाँसम्म आएर खलखल पसिना आएर पनि बिचरा एकजना बहिनी र म भएर आएर त्यहाँबाट चाहिँ चढेर आएको हो नि त, म सजिलोसँगले त्यो के भन्छ गाडी घरको अगाडि बोलाएर त्यसरी आएको होइन, दुःख गरेर आएको हो, र मैले त त्यो दुःख केही पनि होइन। जब तपाईँहरूले देख्नुहुन्छ एकजना म ड्युटी जाँदा देखेँ, एकजना बोजूले आफ्नो फुली कानको बेच्नु ल्याउँदै थियो, त्यति बेला म ड्युटी रुममा जब म न्युज डेस्कमा गएँ म लेख्नै सकिनँ, आँखाबाट तरेर आँसु चुएँ मेरो, त्यो बोजूले भन्दै थियो नानी के गर्नु नाति छ घरमा छोराहरू छैन त्यो खुवाउनु पर्छ त्यो नानीलाई, घरमा चामल छैन नाको फुली त्यो त्यही बेच्नु ल्याएको त्यो पनि खोज्दा खोज्दा सराफीलाई भन्यो, मैले के भन्ने म मुख भएँ निशब्द भएँ। तर अब आउने दिनमा चाहिँ हामी निशब्द भएर बस्नु हुँदैन, हामी बोल्नुपर्छ,
हल्ला बोल भन्छ नि त्यसरी नै बोल्नु पर्छ तर हल्ला बोल भनेको चाहिँ डाङ डाङ डुङ गरेर होइन त्यो प्रकारले होइन हामीले सबैजना हाम्रो नानीहरू कस्तो गर्वबोध हुन्छ यो मैले सले पनि भन्नु पनि हामीलाई लागेको थियो अब हाम्रो गोर्खाल्यान्डको आवाज उठाउने चाहिँ अब छैन होला भनेको थियो कि तर यो नानीहरू रहेछ फेरि मलाई निश्चिन्त भयो भन्नु भयो यति खुसी लाग्थ्यो क्या मलाई साँच्चै नै है मलाई पनि त्यस्तो लाग्थ्यो डर लाग्थ्यो अब के हुन्छ हाम्रो हामी हाम्रो जाति बाँच्छ होला हामी त बाँच्छ हाम्रो जाति बाँच्छ होला भन्ने भएको थियो अब हेर्नुहोस् है सोचो कुरा छ हाम्रो नानीहरूले 12 क्लाससम्म जसरी पनि मन परेर नपरेर पनि नेपाली भाषा पढ्छन् करै नै पढ्छन् रले पढ्ने त धेरै थोरै हुन्छ 12 क्लास सकेपछि नि फर्केर पनि हेर्दैन आफ्नो भाषालाई यो हिमालय दर्पण आज घर घरमा नपुगे भए मान्छेले हाम्रो भाषा पनि भुलिसक्थ्यो हो यो सत्य कुरा हो भाषा पनि भुलिसक्थ्यो अन्त अब हाम्रो नानीलाई करै लाग्छ एकजना बेङ्गलोरमा छ एकजना कलकत्तामा छ त्यसरी नै तपाईँहरूको पनि सबैजनाको बाहिर बाहिर होला हेर्नुहोस् हामी मलाई लाग्छ हामी तथाकथित हो क्या बुद्धिजीवी पनि तथाकथित लेखक पनि तथाकथित भयौँ हामीले भाषाको कुरा गर्छौँ भाषाको कुरा गर्छौँ होइन भाषामा मान्यताको कुराहरू गर्छौँ भाषाको प्रयोगको कुराहरू गर्छौँ तर तपाईँले सोच्नु भएको छ तपाईँले आफ्नो नानीलाई कति समय दिनुभएको छ आफ्नो भाषाको लागि यो कष्ट यो चिनाउनुको लागि आफ्नो भाषा पढ्नुहोस् उहाँ यस्तो हो होइन गिरी भनेको उहाँ हुन् देवकोटा भनेको उहाँ हुन् कतिजनाले तपाईँहरूले चिनाउनु भएको छ इभन मैले पनि कति समय दिन सकेको छुइनँ नानीहरूलाई दुःख लाग्छ भोलिको दिनमा के हुन्छ मैले लेखेको किताबहरू भोलि भौतिक बस्नु छ र त्यो सोकेसमा सजिएर बस्छ तर पढ्ने कोही पनि हुँदैन हाम्रो विचारको सम्प्रेषण फेरि कहाँ हुन्छ आदरणीय सर बस्नु भएको छ आरबी राई सर छ तर लाग्छ हाम्रो युग युग बाँचिरहेछ जस्तो लाग्छ अनि यस्तो ठुलो सर आरबी राई सर जस्तो जसले एउटा सम्पूर्ण एउटा युग बाँच्नु भएको छ हाम्रो जातिको लागि हामीले रम सरलाई त्यो स्थान दिनु सकेको छैनौँ जब कि अरू जातिको भए अहिले हाम्रो आरबी राई सरहरू कति ठुलो कहाँ पुगिसकेको हुन्थ्यो मान्छेले अझै पनि चिन्दैनन् आरबी राई सर को हुन् भनेर ओ क्रामकमा त लिँदैन बस त्यति मात्रै चिनेको छ तर उहाँको योगदान के छ खै हामीले कहाँ चिनेको छौँ हामीले परिचय राख्दा पनि त त्यसै भन्छौँ क्रमकपाको अब अलिक छ उहाँलाई उहाँको योगदान खै खै त हामीले जानेको यस्तो धेरै कुराहरू छ होइन अनि मलाई लाग्छ अब चाहिँ हामीले लाखेस गर्ने समय पनि आएको छ केन्द्र सरकारलाई होइन राज्य सरकारलाई होइन अब आफू बिचै हामीले लाखेस अर्थात् मैले पनि साहित्यमा नि लाखेस गर्ने समय आएको छ म त खुलेर बोल्छु वास्तवमा म एउटा मिडियाको मान्छे हो होइन म न्युज रिडर हो मैले मेरो यो प्रोटोकलदेखिको म बाहिर जानु हुँदैन तर पनि म लेख्छु मैले अस्ति जब भाषा यो विषयमा जुन चाहिँ उठान भयो दार्जिलिङमा अनि हाम्रो दुईवटा दिग्गज साहित्यकारहरूको नाम एफआइआर दर्ज भयो त्यति बेला पहिलोपल्ट मैले भर्सना गर्ने हिमालय दर्पणमा पनि अनि दुइटै त छ हाम्रो प्रजाशक्ति त्यसमा मैले लेखेको थिएँ हामी यसको साहित्यकारहरूको तर्फबाट पक्षबाट हामी घोर भर्सना गर्छौँ भनेर साहित्यकारहरूलाई बिना बिचमै उहाँलाई स्टिल गरेको छैन उहाँले विमल एउटा विमल गुरुङले बोलाए उहाँहरू जानुभयो भाषाको एउटा समस्याको एउटा निदानको लागि समस्याको समाधानको लागि बोलाउनु भएको तर उहाँहरूको नाम आयो यो त अराजकता हो नि त यो त हामीले बङ्गला सरकारको यो त हामीले सहनु सक्यौँ सहने ठाउँमा सहनुपर्छ तर नसक्ने ठाउँमा हामीले सहनु हुँदैन त्यहाँ दिदीले भन्नुभएको छ नि त सहनु पनि त्यो पाप हो सहनु हुँदैन तर सहनु नसहनुको मतलब चाहिँ हामीले राजाङ्गुङ गरेर चाहिँ हुँदैन पानी लिनुहोस् है हुन्छ न त्यस्तो पनि हुँदैन हामीले एउटा त्यसको जुन चाहिँ एउटा हामीले एउटा हाम्रो छ विरोधको पनि एउटा तरिका छ हामीले राम्रो प्रकारले त्यो विरोध गर्न सक्छौँ अनि त्यो दस्तावेज भन्दा त्यो के अरे कलमको शक्ति भन्दा अरू शक्ति चाहिँ केही पनि छैन अनि अरू दार्जिलिङलाई त्यसरी हो हामीले दार्जिलिङ अब दार्जिलिङ दार्जिलिङ भन्छु किनभने म दार्जिलिङबाटै आएको है अनि दार्जिलिङको माया लाग्छ अनि सर्वप्रथम म मेरो जातिको साह्रै माया लाग्छ त्यही कारण हाम्रो जाति नफुटोस् हाम्रो जाति चाहिँ एकदम अब देशको गौरव भएर बाँच्नुपर्छ हाम्रो जाति त्यो मुरे बलले होइन हाम्रो जातिले सिमानामा रक्षा गरेको छ भने अब हामीले हाम्रो संस्कृति हाम्रो साहित्य सबै ठाउँमा पनि हाम्रो जातिलाई चाहिँ अग्रज बनाएर लगेर जानुपर्छ यसको लागि चाहिँ तपाईँहरू जस्तो युवाहरूले चाहिँ ठुलो भूमिका खेल्न सक्छ है अनि सबैभन्दा पहिले चाहिँ यो जुन चाहिँ फर्मेसनको कुरा आउँदैछ यसमा चाहिँ मेरो बिन्ती छ अनि जति पनि
Thank you.